गुड मर्निङ सम्पूर्णमा नमस्कार ल अगाडि बढौँ। आजको पहिलो क्वेशन रहेको छ, नेपालको संविधान कहिले राजपत्रमा प्रकाशित भयो? नेपालको संविधान कहिले राजपत्रमा प्रकाशित भयो? अप्सन ए विक्रम 2072 6 मा, अप्सन बी विक्रम 2072 3 6 मा, अप्सन सी विक्रम 2072 6 6 मा, अप्सन डी 2071 6 3 मा। कहिले राजपत्रमा प्रकाशित भयो त नेपालको संविधान? धेरैले अप्सन ए भनिसक्नु भएको छ। विक्रम 2072 6 3 मा नेपालको संविधान राजपत्रमा प्रकाशित भएको हो। अप्सन ए राइट एन्सर। प्रश्न नम्बर 2, दिगो विकासका लक्ष्यहरूलाई मापन गर्न कतिवटा सूचक तय गरिएको थियो? मापन गर्न दिगो विकासका लक्ष्यहरूलाई, केलाई त लक्ष्यहरूलाई मापन गर्न कतिवटा सूचक तय गरिएको थियो? कतिवटा सूचक तय गरिएको थियो त? अप्सन डी राइट एन्सर रहेको छ। 169 वटा सूचक तय गरिएको थियो लक्ष्यहरूलाई मापन गर्नको लागि दिगो विकासका। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा नीति 2076 का नीतिगत क्षेत्र कतिवटा रहेका छन्? राष्ट्रिय शिक्षा नीति 2076 का नीतिगत क्षेत्र कतिवटा रहेका छन् त? कतिवटा रहेका छन् त? 13 वटा रहेका छन्। अप्सन बी 13 वटा रहेका छन्। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? गाउँ नगर सभाले, अप्सन बी प्रदेश सभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका संसदले। कसले बनाएको हो त यो? धेरैले अप्सन डी भनिसक्नु भएको छ। व्यवस्थापिका संसदले बनाएको हो। स्थानीय सरकार सञ्चालन 2074 व्यवस्थापिका संसदले बनाएको हो। प्रश्न नम्बर 5 रहेको छ, समाहित शिक्षाको महत्त्व मध्ये कुनलाई बुझाउँछ भनेको छ? महत्त्व मध्ये कुनलाई बुझाउँछ? सबै बालबालिकाले आफ्नो घर पाएक पर्ने नियमित विद्यालयहरूमा पढ्न पाउनु, विविध कारणले गर्दा नियमित विद्यालयको बाहिर रहेका सम्पूर्ण बालबालिकालाई सामान्य शिक्षा लागू गर्नु, सहयोगी सामग्री शैक्षिक सामग्रीको व्यवस्था गर्नु, माथिका सबै। केलाई बुझाउँदो रहेछ त? सबै बालबालिकाले आफ्नो घर पाएक पर्ने नियमित विद्यालयमा पढ्न पाउनु, यो पनि महत्त्व रहेछ समाहित शिक्षाको। समाहित भनेको समावेशी शिक्षा भन्ने बुझ्नु होला। समावेशी भन्ने बुझिन्छ, समाहित भन्नाले विविध कारणले गर्दा नियमित विद्यालयको बाहिर रहेका सम्पूर्ण बालबालिकाहरूलाई सामान्य शिक्षा लागू गर्नु, सहयोगी सामग्री शैक्षिक सामग्रीको व्यवस्था गर्नु, माथिका सबै। सबै माथिका सबै भएपछि त के हुने भयो त? माथिका सबै भनेको क ख ग सबै। अप्सन क सबै राइट एन्सर रहेका छन्। कहिलेबाट प्राविधिक शिक्षालय योजना लागू भएको छ भनेको छ? कहिलेबाट लागू भएको हो त? प्राविधिक शिक्षालय। प्राविधिक शिक्षालय लागू भएको हो 1980 बाट हो। सन् 1980 बाट प्राविधिक शिक्षालय लागू भएको 1980 बाट। अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 7, शिक्षक तालिमको आवश्यकता पर्नुको कारण कुन हो? प्रभावकारी शिक्षण गर्न, शैक्षणिक योजना निर्माण गर्न, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न, माथिका सबै। शिक्षक तालिमको आवश्यकता। शिक्षक तालिमको आवश्यकता पर्नुको कारण हो प्रभावकारी शिक्षण गर्न, शैक्षणिक योजना निर्माण गर्न, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न र माथिका सबै। माथिका सबै पर्नुको कारण, शिक्षक तालिमको आवश्यकता पर्नुको कारण माथिका सबै।
स्किनर बब्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो भनेको छ। प्रयत्न र भुल, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, क्रियापूरक सम्बन्धन प्रत्यावर्तन, सूझ विकास। कुन सिद्धान्त प्रयोग गरिएको थियो त? क्रियापूरक सम्बन्ध प्रत्यावर्तन, अप्सन ग, क्रियापूरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त प्रयोग गरिएको थियो। सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस्। सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन। सिकाइ सर्वव्यापी प्रक्रिया हो। सिकाइ ज्ञान सिप प्राप्तिको निरन्तर प्रक्रिया हो। अप्सनहरु दिएको छ तल। सबै ठिक, सबै बेठिक, ख र ग मात्र ठिक, क र ख मात्र ठिक। सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस्। सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन। सिकाइ सर्वव्यापी प्रक्रिया हो। सिकाइ ज्ञान सिप र प्राप्तिको निरन्तर प्रक्रिया हो भनेपछि सबै ठिक रहेछन्। माथिको सबै भनाइहरू के छन् त? ठिक छन्। प्रश्न नम्बर 10। पुनर्बलको अवधारणालाई शैक्षिक क्षेत्रको प्रयोगमा जोड दिने मनोवैज्ञानिक को हुन्? पुनर्बलको अवधारणालाई शैक्षिक क्षेत्रको प्रयोगमा जोड दिने मनोवैज्ञानिक को हुन्? को हुन् त? को रहेछन् त? बीएफ स्किनर रहेछन्। पुनर्बलको अवधारणालाई शैक्षिक क्षेत्रको प्रयोगमा जोड दिने मनोवैज्ञानिक बीएफ स्किनरले दिएका छन्। यो जोड दिएका छन् मनोवैज्ञानिकलाई। प्रश्न नम्बर 11 रहेको छ। स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो भनेको छ। स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? शास्त्रीय सम्बन्धनमा प्रत्यावर्तन, कार्यपूरक सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। कुन रहेको छ त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त जोड दिने सिकाइ सिद्धान्त कुन रहेछ त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त रहेछ। स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त अन्तर्दृष्टि सिकाइ सिद्धान्त। विद्यालय सुधार योजना पूर्ण कार्यान्वयनमा आएको कुन आर्थिक वर्षबाट हो? विद्यालय सुधार योजना पूर्ण कार्यान्वयनमा आएको कुन आर्थिक वर्षबाट हो भनेको छ। कुन आर्थिक वर्षबाट रहेछ त? अब 2058-59। अप्सन ख, 58-59। अप्सन ख रहेको छ। प्रश्न नम्बर 13। उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो भनेको छ। उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो? अप्सन क, अभिभावक, ख, शिक्षक, ग, साथी समूह, घ, समुदाय। कुन रहेछ त? धेरैले अप्सन सी भन्नुभएको छ, साथी समूह। उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकरणमा डोर्याउने मुख्य भूमिका साथी समूहले गर्दछ। प्रश्न नम्बर 14। 10+2 वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ भनेको छ। अप्सन क, सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पुनर्ताजगी तालिम, माथिका सबै। स्नातक वा स्नातकोत्तर बाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ? तलका मध्ये कुन बुझिन्छ त? पूर्व सेवाकालीन तालिम। अप्सन ख, पूर्व सेवाकालीन तालिम। अप्सन ख राइट एन्सर रहेको छ। प्रश्न नम्बर 15। शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत देशभरमा कति शिक्षक तालिम
केन्द्रहरू सञ्चालित थिए भनेको छ। शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत देशभरमा कति शिक्षक तालिम केन्द्रहरू सञ्चालित थिए? 11, 24, 29, 34 कतिवटा थिए त? 34 वटा रहेका थिए। कति त? 34 वटा। अप्सन ग राइट एन्सर रहेको छ। 34 वटा। प्रश्न नम्बर 16 जीवन प्रयत्न सिकाइको रूपमा पत्राचार सिकाइ कुन देशबाट सुरु भएको हो? पत्राचार। जीवन प्रयत्न सिकाइको रूपमा पत्राचार सिकाइ कुन देशबाट सुरु भएको हो भनेको छ? बेलायत, अमेरिका, जर्मनी, फ्रान्स। कुन देशबाट सुरु भएको हो त यो? यो बेलायतबाट सुरु भएको। अप्सन क राइट एन्सर रहेको छ। बेलायतबाट। अप्सन क बेलायतबाट। प्रश्न नम्बर 17 रहेको छ गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वमा पर्दछ भनेको छ? पर्दछन्। गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वमा पर्दछन्? शैक्षणिक योजना बनाउनु, विद्यार्थी केन्द्रित शिक्षण गर्नु, समस्या समाधान सीमा जोड दिनु, शिक्षक केन्द्रित शिक्षण विधि भनेको छ। यस प्रश्नको राइट एन्सर के रहेको छ त? शिक्षक केन्द्रित शिक्षण विधि। गुणस्तरीय शिक्षामा शिक्षण केन्द्रित शिक्षण विधि कम महत्त्वमा पर्दछ। प्रश्न नम्बर 18 बहुपक्षीय र मूल्यमा आधारित शिक्षा गुणस्तरीय शिक्षा हो भनेर कसले भनेका हुन्? बहुपक्षीय र मूल्यमा आधारित शिक्षा गुणस्तरीय शिक्षा हो भनेर कसले भनेका हुन् त? यो भन्ने व्यक्ति हुन् हार्वर्ड ग्रीन। को रहेछन् त? अप्सन ग हार्वर्ड ग्रीन। अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 19 शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले विद्यालयको गुणस्तर वृद्धि हुन नसक्नुका कारणहरू विश्लेषण गर्ने क्रममा कतिवटा विषयलाई अध्ययन क्षेत्र बनाएको थियो? शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले विद्यालयको गुणस्तर वृद्धि हुन नसक्नुका कारणहरू विश्लेषण गर्न क्रममा कतिवटा विषयलाई अध्ययन क्षेत्र बनाएको थियो त? 14 वटा, 15 वटा, 17 वटा, 16 वटा। कतिवटा क्षेत्रलाई बनाएको थियो त? 16 वटा क्षेत्रलाई अध्ययन क्षेत्र बनाएको थियो। प्रश्न नम्बर 20 सुशासन र विकास शब्दलाई सर्वप्रथम प्रयोगमा ल्याउने संस्था तलका मध्ये कुन हो भनेको छ? सुशासन र विकास शब्दलाई सर्वप्रथम प्रयोगमा ल्याउने संस्था तलका मध्ये कुन हो? अप्सन क एसियाली विकास ब्याङ्क, ख विश्व ब्याङ्क, ग युनिसेफ, ग युरोपियन युनियन। सुशासन र विकास शब्दलाई सर्वप्रथम प्रयोगमा ल्याउने संस्था को रहेछ त? विश्व ब्याङ्क। अप्सन ख विश्व ब्याङ्क रहेको छ। प्रश्न नम्बर 21 विद्यालयमा शैक्षिक सुशासन कायम गर्न कार्यान्वयन तहमा कसको भूमिका प्रमुख हुन्छ भनेको छ? विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने कार्यान्वयन तहमा कसको भूमिका प्रमुख हुन्छ? विद्यालय व्यवस्थापन समितिको, प्रधानाध्यापकको, स्थानीय शिक्षा हेर्ने प्रमुखको, शिक्षकको। कसको हुन्छ त यो? यो शिक्षकको हुन्छ। अप्सन ग राइट एन्सर रहेको छ त। कसको हुन्छ त? शिक्षकको हुन्छ। अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 22 नेपालमा सरकारी कार्यालयहरूमा नागरिक वडापत्रको प्रयोग अनिवार्य गरिएको कहिलेबाट? वडापत्रको नेपालमा सरकारी कार्यालयहरूमा नागरिक वडापत्रको प्रयोग अनिवार्य गरिएको कहिलेबाट हो त? यो गरिएको हो 2061-4-1बाट गरिएको हो। अप्सन क राइट एन्सर रहेको छ। 2061-4-1बाट गरिएको हो यो अनिवार्य वडापत्रको। प्रश्न नम्बर 23 विद्यार्थीको नेतृत्व विकासका लागि तलका मध्ये कुन शैक्षिक कार्यक्रम बढी प्रभावकारी हुन्छ? विद्यार्थीको नेतृत्व विकासका लागि तलका मध्ये कुन शैक्षिक कार्यक्रम बढी प्रभावकारी हुन्छ? नवीनतम प्रविधिको प्रयोग कुन हुन्छ त बढी प्रभावकारी? सञ्चार, सहकार्य, समन्वय र अन्तर्क्रिया यो बढी के हुन्छ? प्रभावकारी हुन्छ। अप्सन ग राइट एन्सर रहेको छ। सञ्चार, सहकार्य, समन्वय र अन्तर्क्रिया। प्रश्न नम्बर 24 कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? नपर्ने भनेको छ। कक्षा कोठा व्यवस्थापनमा नपर्ने तलको मध्ये कुन पर्दैन? बसाइ व्यवस्थापन पर्छ।
कक्षा कोठा सजावट र कालोपाटी व्यवस्थापन यो पनि पर्छ। कक्षा सरसफाइ र शैक्षिक सामग्री व्यवस्था यो पनि पर्छ। नपर्ने कुन रहेछ त अप्सन ग रहेछ, वार्षिक कार्ययोजनाको व्यवस्थापन यो चाहिँ पर्दैन। अप्सन ग पर्दैन, अरू सबै पर्छन्। यी सबै पर्छन्, ग चाहिँ पर्दैन। प्रश्न नम्बर 25 दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष विशिष्ट उद्देश्य हो भने कम भूमिका रहेको पक्ष तलका मध्ये कुन हो? दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष विशिष्ट उद्देश्य हो भने कम भूमिका रहेको पक्ष तलका मध्ये कुन हो भनेको चाहिँ शैक्षिक सामग्री, शिक्षण विधि, मूल्याङ्कन, गृह कार्य। सबैभन्दा उद्देश्य हो भने कम भूमिका रहेको पक्ष हो, गृह कार्य हो। कुन रहेछ त? अप्सन घ रहेछ, गृह कार्य कम भूमिका रहेको पक्ष। प्रश्न नम्बर 26 कुन योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्दछ भनेको छ? शैक्षिक भन्दा कुन योजनाले? शिक्षण सुधार योजना, पाठ योजना, एका योजना, शैक्षणिक कार्य योजना। कुनले गर्दछ रहेछ त यो? शिक्षण सुधार योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्दछ, शिक्षण सुधार योजनाले। प्रश्न नम्बर 27 सिकाइ सहजीकरण प्रक्रिया तलका मध्ये कुन पक्षमा आधारित हुन्छ? सिकाइ सहजीकरण प्रक्रिया तलका मध्ये कुन पक्षमा आधारित हुन्छ? शैक्षणिक कार्यकौशल, उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क रहेको छ। शैक्षिक के रहेछ त? शैक्षणिक कार्यकौशल। शैक्षणिक कार्यकौशल यो चाहिँ पक्ष के हुन्छ त? सहजीकरण प्रक्रियामा बढी चाहिँ के हुन्छ? आधारित हुन्छ। अप्सन क राइट एन्सर रहेको छ। प्रश्न नम्बर 28 शिक्षामा गरिएको लगानीबाट के अपेक्षा गरिएको हुन्छ? शिक्षामा गरिएको लगानीबाट के अपेक्षा गरिएको हुन्छ? सामुदायिक विद्यालय र सरकारी विश्वविद्यालयको विकास, आर्थिक आत्मनिर्भरता, मानव संसाधन विकास, धार्मिक र सांस्कृतिक विकास। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन ग रहेको छ। मानव संसाधन विकास। शिक्षामा गरिएको लगानीको अपेक्षा मानव संसाधन विकास यसको के गरिएको हुन्छ? अपेक्षा गरिएको हुन्छ। अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 29 बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन् त? बाल केन्द्रित शिक्षाका प्रवर्तक हुन् रुसो हुन्। अप्सन ग राइट एन्सर रहेको छ, रुसो। प्रश्न नम्बर 30 विशिष्टीकरण तालिकाको प्रयोग केका लागि गरिन्छ? विशिष्टीकरण तालिकाको प्रयोग केका लागि गरिन्छ? प्रश्नपत्र निर्माण गर्न, शिक्षणमा सुधार ल्याउन, शिक्षणलाई व्यावहारिक बनाउन, पाठ्यक्रमको सान्दर्भिकताको लेखाजोखा गर्न। विशिष्टीकरण तालिकाको प्रयोग केका लागि प्रयोग गरिन्छ त? यो प्रयोग गरिन्छ प्रश्नपत्र निर्माण गर्न। अप्सन क राइट एन्सर रहेको छ। प्रश्नपत्र निर्माण गर्न विशिष्टीकरण तालिकाको प्रयोग गरिन्छ। प्रश्न नम्बर 31 प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलका मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ भनेको छ? सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलका मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ? कुन मानिँदो रहेछ त कम महत्त्वपूर्ण? शैक्षिक सामग्री कम महत्त्वपूर्ण मानिँदो रहेछ। अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 32 बाल केन्द्रित शिक्षण विधि कस्तो हुनु राम्रो मानिँदैन? बाल केन्द्रित शिक्षण विधि कस्तो हुनु राम्रो मानिँदैन? कस्तो हुनु राम्रो मानिँदैन त बाल केन्द्रित शिक्षण विधि? यो शिक्षक केन्द्रित हुनु राम्रो मानिँदैन। अप्सन बी शिक्षक केन्द्रित हुन राम्रो मानिँदैन यो। प्रश्न नम्बर 33 शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ भनेको छ? शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ? विषयका रूपमा, माध्यमका रूपमा, विषय र माध्यमका रूपमा कुनै पनि होइन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ। विषय र माध्यमका रूपमा प्रयोग गर्न सकिन्छ। अप्सन सी।